प्रधानमन्त्री कप महिला टी ट्वेन्टी राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि पहिलो पटक सुदूरपश्चिमले जितेको छ इटहरीमा आज सम्पन्न फाइनलमा घरेलु टोली प्रदेश एकलाई छ विकेटले हराउँदै सुदूरपश्चिम पहिलो पटक च्याम्पियन बनेको हो जनता पार्क मैदानमा जितको लागि एक रनको विजयी लक्ष्य पछ्याएको सुदूरपश्चिमले उन्नाइस बलमा चार विकेट गुमाउँदै पुरा गर्यो सुदूर्की कविता जोशी बिस बलमा एक चौका र एक छक्का सहित उन्नाइस रनमा अभिजित रहँदा सम्झना खड्का तेत्तिस बलमा दुई चौकासहित सत्ताइस र रनमा अभिजित रहन् डली भट्ट सोह्र बलमा एक चौका र दुई छक्का सहित बाइस बिन्दु रावल सात कविता कुवर बाह्र र रुबी पोदार आठ रनमा आउट भएका थिए प्रदेश एकको लागि सबनम राई रोबिनाथ छेत्री सङ्गीता राई र रा, हिरमय रायले एक एक विकेट लिए त्यसअघि टस जितेर पहिला ब्याटिङ थालेको प्रदेश एकले निर्धारित बिस ओभरमा पाँच विकेट गुमाउँदै एक रन बनाएको थियो प्रतियोगितामा कविता कुवरले विधागत पुरस्कारमा वर्चस्व कायम राखिन् उनले स्कुटरसँगै प्रमुख दुई अवार्ड जितिन् कविताले उदयमान खेलाडीको रूपमा सह आयोजक सुनसरी जिल्ला क्रिकेट सङ्घले प्रदान गरेको दुई लाख सत्तरी हजार मूल्यको स्कुटर पाइन् कविता प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी र उत्कृष्ट ब्याटर समेत भइन् सर्वोत्कृष्ट खेलाडी बापत उनले तिस हजार र ब्याटरको रूपमा बिस हजार नगद पुरस्कार पाइन् सुदूरपश्चिमके मनीषा चौधरी प्रतियोगिता उत्कृष्ट बलर घोषित हुँदै नगद बिस हजार पुरस्कार पाइन् विजेता सुदूरले पाँच लाख र उपविजेता प्रदेश एकले तीन लाख प्राप्त गरेको छ